सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 7मा पर्ने सामाजिक पहिचान, विविधता र वर्ग विभाजन भित्र रहेको पाठ 4मा पर्ने बहुसांस्कृतिक र सामाजिक एकताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर यो पाठ 4 अन्तर्गत रहेको बहुसांस्कृतिक र सामाजिक एकतामा हामीले के कुराहरू सिक्न जाँदैछौँ भन्दाखेरि हाम्रो देशमा भएको क्षेत्रीय विविधता कस्तो छ, त्यसै गरी धार्मिक विविधता कस्तो छ, सांस्कृतिक विविधता कस्तो रहेको छ र यिनीहरूको अन्तर्सम्बन्ध कस्तो छ र यिनीहरूले सामाजिक एकता कायम कसरी गर्न सकेका छन्, कसरी गरिरहेका छन् भन्ने विषयमा चाहिँ विशेष छलफल गर्नेछौँ, विशेष चर्चा गर्नेछौँ। र यो पाठ 4मा रहेको बहुसांस्कृतिक र सामाजिक एकताको सारको रूपमा चाहिँ मैले यो भिडियो लिएर आएको छु र यसमा तपाईँहरूले के कुराहरू जान्नै पर्छ भन्ने कुरालाई मैले एकदम छोटकरीमा लिएर आएको छु र यसलाई अन्तिमसम्म हेर्नु होला। र विशेष गरेर अब यो पाठको कुरा गर्दाखेरि बहुसांस्कृतिक र सामाजिक एकताको कुरा गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो देश नेपाल जुन छ त्यो चाहिँ बहुजातीय, त्यसै गरी बहुभाषिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो भनेर हामीले बुझ्नुपर्छ। र अब यो किन यसलाई चाहिँ धेरै विविधता भएको देश, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय भनेर यसरी चाहिँ भनिन्छ भन्दाखेरि यहाँ चाहिँ सबै मान्छेको आफ्नै चाहिँ संस्कृति रहेको छ, त्यही अनुसारको फरकपना रहेको छ, संस्कृतिमै पनि फरकपना रहेछ हो। यो कुरा हामीले बुझ्नुपर्छ। सबैको आफ्नो संस्कृति रहेको छ, त्यही अनुसार उनीहरूले कस्तो खालको रहनसहन गर्छन् हो त्यो पनि फरक रहेको हुन्छ। अब त्यसै गरी अर्को कुरा भनेको भौगोलिक प्रदेशको आधारमा, भूगोलको आधारमा चाहिँ नेपाललाई हिमाल, पहाड र तराई गरी 3वटा चाहिँ क्षेत्रमा विभाजन गर्न सकिन्छ। अर्थात् भौगोलिक प्रदेशको आधारमा चाहिँ हिमाल, पहाड र तराई यसरी 3 तरिकाले चाहिँ हामीले यसलाई छुट्याउन सक्छौँ नेपाललाई। र त्यहाँ विभिन्न मानिसहरूको बसोबास रहेको छ र उनीहरूको आफ्नै क्षेत्रीय विशेषताहरू पनि रहेको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र अर्को कुरा भनेको यसमा बुझ्नुपर्ने भनेको हामीले आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय जुन पहिचान छ हो त्यो पहिचान सहितको राष्ट्रिय मूलधारमा समाहित हुनुपर्ने आजको मूल आवश्यकता छ। र समयको माग पनि त्यही हो, किनभने सबैजना चाहिँ आफ्नो जात, धर्म, संस्कृति र क्षेत्रीय पहिचान सहित राष्ट्रिय मूलधारमा आउनु पर्यो। सबैमा चाहिँ राज्यको पहुँच हुनु पर्यो अथवा सबैमा चाहिँ राज्यको आँखा पुग्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले राज्यले विभिन्न कानुन, नीति र कार्यक्रमहरू सञ्चालन गरेर सबैको आफ्नो पहिचान सहितको समावेशीकरणको जुन व्यवस्था छ हो त्यो कुरा चाहिँ सरकारले गर्नु पर्यो है त। त्यही कुराको बारेमा अब हामी थोरै चर्चा गरौँ। ल, राज्यले चाहिँ आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय पहिचान सहितको समावेशीकरणको व्यवस्था गर्नुपर्ने छ। त्यो गर्यो भने सबैको चाहिँ जुन धर्म, संस्कृति, जात तिनीहरू सबैलाई न्याय हुन्छ। अर्थात् सबै चाहिँ एउटा राष्ट्रिय मूलधारमा आइपुग्न सक्छन्, जुन चाहिँ आजको आवश्यकता हो भनेर हामीले त्यति कुरा भने बुझ्नुपर्छ है त। अब यही अन्तर्गत हामीले क्षेत्रीय विविधताको बारेमा सुरुमा चर्चा गर्न गइरहेको छौँ। क्षेत्रीय विविधता अब क्षेत्रीय विविधता भन्ने बित्तिकै के बुझ्न सकिन्छ भने क्षेत्र भनेको कुन क्षेत्र छ त? हिमाल, पहाड, तराई यो 3टा चाहिँ हाम्रो क्षेत्र हो। भौगोलिक चाहिँ हिसाबले हेर्दाखेरि हिमाल, पहाड र तराई यो हाम्रो चाहिँ क्षेत्र हो है त। अब यसमा कस्तो खालको विविधता रहेको छ त्यसकै बारेमा थोरै चर्चा गरौँ। नेपालको भौगोलिक अवस्था भनेको अब विशेष गरेर हिमाल, पहाड र तराई यो चाहिँ हाम्रो देशको भौगोलिक अवस्था हो। र यो हिमाल, पहाड र तराई यो प्रत्येक ठाउँमा चाहिँ, प्रत्येक क्षेत्रमा चाहिँ खास जनजातिहरूको बसोबास रहेको छ। जस्तै कि हिमालमा विशेष गरेर शेर्पा, थकाली, भोटे, मुगाली, डोल्पु
हो। यस्ता खालका जाति बस्छन् हिमाली क्षेत्रमा। शेर्पा, थकाली, भोटे, मुगाली, डोल्पो यस्ता खालका जाति बस्छन् भने त्यसै गरी पहाडी क्षेत्रमा बाहुन, छेत्री, गुरुङ, नेवार, मगर, राई, लिम्बू, तामाङ आदि हो। यस्ता खालका मान्छेहरूको बसोबास छ। यस्ता खालका जातिहरूको बसोबास छ। त्यसै गरी तराई क्षेत्रमा विशेष गरेर राजवंशी, थारू, यादव, धिमाल, मुसलमान हो। यस्ता खालका चाहिँ जनजातिहरूको चाहिँ बसोबास रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यो तीनैवटा जुन हिमाल, पहाड र तराई जुन क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू छन् हो, उनीहरू सबैको आफ्नै सांस्कृतिक, भाषिक एवं क्षेत्रीय पहिचान रहेको छ। हिमाल, पहाड र तराईमा बस्ने जुन जनजाति छन् अथवा जातिहरू छन्, उनीहरूको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ र आफ्नो क्षेत्रअनुसारको पहिचान छ। जस्तै कि तराईमा बस्ने मान्छेको एउटा पहिचान छ, किनभने उसलाई तराई मुलको भनेर हामीले भन्न सक्छौँ। उसको लवाइ खुवाइ, रहनसहन छुट्टै छ। त्यस्तै गरी हिमाली क्षेत्रमा बस्ने शेर्पाहरूको लवाइ खुवाइ, उनीहरूको जीवनशैली छुट्टै छ, उनीहरूको भाषा छुट्टै छ, संस्कृति छुट्टै छ, चाडपर्व छुट्टै छ। त्यसै गरी अब पहाडी क्षेत्रमा बस्ने मान्छेको पनि लवाइ खुवाइ, त्यसै गरी उसको रहनसहन, संस्कृति, भाषा छुट्टै छ हो। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। आफ्नै संस्कृति, भाषा र क्षेत्रीय पहिचान छ हिमाल, पहाड र तराईमा बस्ने मान्छेको है त। र अब यही कारणले चाहिँ नेपाललाई विविधतामा एकता भनेर चाहिँ भनिएको है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। नेपाललाई त्यही कारणले विविधतामा एकता भनिएको हो, किनभने यसरी सबै क्षेत्रमा चाहिँ आफ्नै संस्कृति, भाषा र क्षेत्रीय पहिचान छ हो। त्यो भएर विविधतामा एकता भएको देश नेपाल भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पछि अर्को छ धार्मिक विशेषता। ल, कस्तो खालको धार्मिक विशेषता रहेको छ नेपालमा, त्यो कुरामा चाहिँ हामीले चर्चा गरौँ। धार्मिक विविधता। अब नेपाललाई के भनिन्छ भन्दाखेरि बहुधार्मिक तथा बहुसांस्कृतिक देश पनि भनेर भनिन्छ। बहुधार्मिक भनेको धेरै धर्महरू मान्ने तथा बहुसांस्कृतिक भनेको धेरै संस्कृतिहरू चाहिँ रहेको देशको रूपमा पनि नेपाललाई चिनिन्छ। र विशेष गरेर यसमा कुरा गर्दा चाहिँ हाम्रो देशमा हिन्दू धर्मको बाहुल्यता रहेको छ। हिन्दू धर्म मान्ने चाहिँ व्यक्तिहरू धेरै छन् भनेर हामीले बुझ्न सक्छौँ है त। र अब यसरी अन्य धर्म पनि यहाँ रहेको छ, अन्य धर्म मान्ने पनि यहाँ रहेका छन् र हिन्दू धर्मको चाहिँ यहाँ बाहुल्यता रहेको छ। अर्थात् धेरै व्यक्तिले चाहिँ हिन्दू धर्म मान्छन् र थोरैले बौद्ध, इस्लाम, त्यसै गरी किराँत, क्रिस्चियन र अन्य धर्महरू मान्छन् है त। यो कुरा पनि हामीले याद गर्नु पर्यो। अब धार्मिक सहिष्णुता, नेपालमा सबैभन्दा राम्रो चिज भनेको धार्मिक सहिष्णुता रहेको छ। त्यो भन्नुको मतलब सबै धर्मावलम्बीहरू चाहिँ मिलेर बसेका छन् हाम्रो देशमा। मुसलमान, त्यसै गरी हिन्दू, बौद्ध, इस्लाम हो, सबै चाहिँ मान्छेहरू मिलेर बसेका छन्। सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बसेका छन् हो। त्यही भएर चाहिँ हाम्रो संविधानमा पनि नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले यसमा याद गर्नुपर्छ है त, बुझ्नुपर्छ। र अब अर्को छ सांस्कृतिक विविधता। सांस्कृतिक विविधता, संस्कृतिमा चाहिँ कस्तो खालको विविधता छ, कस्तो खालको फरकपना छ भन्ने कुरा अब हामी चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर संस्कृतिको कुरा गर्दाखेरि नेपालमा विभिन्न जाति, जनजाति र क्षेत्रीय रूपमा विभिन्न संस्कृतिहरू प्रचलनमा रहेको छ। नेपालमा विभिन्न जात अनुसारको, जनजाति अनुसारको, क्षेत्रीय रूपमा चाहिँ विभिन्न खालको चाहिँ संस्कृतिहरू प्रचलनमा छ। जस्तै कि अब सुदूरपश्चिम भन्ने जुन क्षेत्र छ, त्यहाँ चाहिँ विशेष गरेर देउडा पर्व हुन्छ, अर्थात् त्यहाँ चाहिँ देउडा गाइन्छ हो, जुन चाहिँ अन्त ठाउँमा हुँदैन। त्यस्तै अर्को भनेको हिमाली क्षेत्रमा बस्ने जुन शेर्पाहरू छ हो, शेर्पा जातिको चाहिँ मणिरिम्दु पर्व रहेको छ। मणिरिम्दु भन्ने पर्व रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बस्ने जुन नेवार जाति छ हो, त्यो नेवार जातिले चाहिँ गाई जात्रा, मचिन्द्र जात्रा, इन्द्र जात्रा यस्ता खालका पर्वहरूलाई मनाउँछ
है त। त्यसै गरी अर्को भनेको अब पूर्वी तराईमा छठ पर्व मान्छन् पूर्वी तराईमा, र पुरै तराईमा होली एकदम हर्षोल्लासका साथ मनाउँछन् है त। त्यस्तै गरी अब किराँती धर्म जुन छ अथवा किराँती जाति जुन छ अथवा किराँत जाति जुन छ, उनीहरूले चाहिँ उभौली उधौली जस्ता पर्वहरू मान्छन्। यसरी उनीहरूको आफ्नो आफ्नो चाहिँ पहिचान छ, यस्तो खालको पर्व उनीहरूले मान्ने भनेर यसरी संस्कृतिको छुट्टै छुट्टै पहिचान छ। त्यस्तै तामाङ, गुरुङ, शेर्पा जातिले लोसार मनाउँछन् है त। त्यसै गरी ब्राह्मण, छेत्रीले देवाली मनाउँछन्। ब्राह्मण, छेत्रीले चाहिँ देवाली मनाउँछन्, जुन चाहिँ अरूले मनाउँदैनन् है त। त्यस्तै अब हिन्दूहरूको दसैँ, तिहार यस्ता खालका चाहिँ चाडपर्व रहेका छन्। जनै पूर्णिमा हो, यो खालका चाडपर्वहरू रहेका छन् है त। अब यसरी हामीले के देख्न सक्छौँ भने जातिगत, चाडपर्वगत, वेशभूषा, भाषा र गरगहनाहरूको चाहिँ विविधता नेपालमा रहेको छ। जाति, विभिन्न जातिहरू छन्, सयौँ जाति छ हाम्रो देशमा। त्यसै गरी चाडपर्व पनि धेरै नै छन् र विशेष गरेर जात अनुसारको चाडपर्वहरू मनाउने गरेका छन्। त्यसै गरी विभिन्न वेशभूषा छ, तामाङको छुट्टै छ, शेर्पाको छुट्टै छ, त्यसै गरी मगरको छुट्टै छ, त्यसै गरी बाहुन छेत्रीको छुट्टै छ, त्यसै गरी तराईमा बस्ने व्यक्तिहरूको वेशभूषा छुट्टै छ, गरगहना छुट्टै छ, भाषा छुट्टै छ। हो, यसरी चाहिँ धेरै विविधता रहेको छ। र अर्को कुरा हामीले के कुरा बुझ्नुपर्छ भने नेपालमा धेरै जातिहरूको बसोबास रहेको छ। हरेक जातिको आफ्नै रीतिरिवाज, संस्कार र संस्कृति पनि रहेको छ, त्यो कुरा पनि हामीले जान्नुपर्छ। त्यस्तै अधिकांश जातिको आफ्नै भाषा छ, छुट्टै भाषा छ। क्षेत्रीय दृष्टिले पनि हिमाली भेग, पहाडी भेग र तराई भेगमा मनाउने जुन चाडपर्वहरू छ, त्यो र संस्कृतिमा चाहिँ विविधता हामीले पाउँछौँ। त्यसै गरी धेरैजसो जातिहरूको वेशभूषा र लवाइ-खुवाइमा पनि विविधता पाइन्छ। धेरै मान्छेहरूले छुट्टै छुट्टै लुगा, त्यही अनुसारको लवाइ-खुवाइ, वेशभूषा चाहिँ गर्छन्। त्यस्तै नेपालका जातिअनुसार चाहिँ चाडपर्वहरू मनाइने गरिन्छ। नेपालमा जातिअनुसारको चाहिँ चाडपर्वहरू रहेका छन्। कतिपय जाति तथा जनजातिहरू फरक फरक शारीरिक बनावटका पनि छन्। अब शरीरको बनावटबाट पनि चाहिँ जाति जनजातिलाई छुट्याउन सकिन्छ है त। त्यस्तै अर्को भनेको अब शारीरिक बनावटकै आधारमा यो जाति यो हुनुपर्छ भनेर हामीले चाहिँ अनुमान पनि लगाउन सक्छौँ। जस्तै कि कोही नाक थेप्चो भयो भने अब पक्कै पनि कि त त्यो राई हुनु पर्यो, अथवा लिम्बू, अथवा गुरुङ, अथवा मगर, अथवा शेर्पा भनेर हामीले बुझ्छौँ। र कसैको नाक चुच्चो छ भने त्यसलाई चाहिँ अब छेत्री अथवा बाहुन हो भनेर हामीले चाहिँ चिन्न सक्छौँ। र अर्को हाम्रो नेपालको विशेषता भनेको हाम्रो जुन भूगोल छ, त्यो भूगोल अनुसार शारीरिक बनावटमा पनि ठ्याक्कै फरकपना रहेको छ। जस्तै कि सुदूरपश्चिमका मान्छे र काठमाडौँका मान्छे पनि चिनिन्छ है त। काठमाडौँमा नेवारी भेगका मान्छे ठ्याक्कै चिन्न सजिलो हुन्छ, अनि सुदूरपश्चिमका त्यही अनुसारको हुन्छ। त्यसै गरी तराई क्षेत्रको त्यस्तै खालको बनावट भएको मान्छेहरू हुन्छन्। हो, यसरी चाहिँ हामीले सजिलै चिन्न सक्छौँ है त। त्यसै गरी जाति र क्षेत्रअनुसार चाहिँ जन्म, मृत्यु, विवाह, संस्कारहरू पनि फरक फरक छन्। कुन जातिमा चाहिँ कुन संस्कार हुने भन्ने कुरा पनि फरक फरक छ। जन्मको, मृत्युको, विवाहको सबै कुराको फरक फरकपना रहेको छ। त्यसै गरी जातिअनुसार गीत, सङ्गीत, नृत्य, बाजाहरू पनि रहेको छन्। हो, नेपालमा यस्ता खालका सबै जनजातिहरू अथवा जातिहरू चाहिँ एक आपसमा मिलेर रहेका छन्। त्यसैले नेपाल सबै जात जातिहरूको मिश्रित देश हो पनि हामीले भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को भनेको नेपालमा कहिले पनि जातीय द्वन्द्व भएको छैन र यहाँ जातीय, धार्मिक एवं सांस्कृतिक सहिष्णुता कायम भएको देखिन्छ। त्यस्तै यहाँ चाहिँ विशेष गरेर एक जातिको चाडपर्व, जन्म, मृत्यु, संस्कार लगायतका सांस्कृतिक गतिविधिमा अरू जातका मानिसहरू पनि सहभागी हुन्छन्। जस्तै कि बाहुन छेत्रीको बिहे छ भने त्यहाँ चाहिँ अरू त्यहाँ बस्ने, त्यो समुदायमा बस्ने अरू अन्य पनि सहभागी हुन्छन्। त्यस्तै राई लिम्बूको बिहे छ भने त्यहाँ अब ब्राह्मण बस्ती छ भने उनीहरू पनि सहभागी हुने। यसरी एक अर्काको जन्म, मृत्यु र विवाह संस्कारमा उनीहरू सरिक हुन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो सामाजिक एकतालाई मजबुत बनाउने कुराहरू यही नै हुन्, किनभने सबैजना मिलेर बसेका छन्, सहभागी हुन्छन् एउटाको अर्कोमा, अर्कोको अर्कोमा। यसरी चाहिँ जुन बेला आवश्यक पर्छ
अथवा जुन बेला चाहिँ समाजमा मान्छेको आवश्यक पर्छ, जन्म, मृत्यु, विवाह, संस्कार हो, यस्तो बेलामा चाहिँ एकजुट हुन्छन्, जसले गर्दा विश्वमा नै नेपाललाई विविधतामा एकता भएको राष्ट्रको रूपमा पहिचान स्थापना गरेको छ भनेर हामीले यति कुराहरू चाहिँ यो पाठमा मूल सारको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पछि चाहिँ यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा म चर्चा गर्छु। तपाईँहरूलाई यो पाठबाट सोध्न सक्ने खालको जुन प्रश्नहरू छ त्यसको बारेमा म चर्चा गर्न गइरहेको छु र कसरी त्यो सम्भावित प्रश्नहरूलाई लेख्ने त्यो बारेमा पनि छलफल गर्नेछु। ल, अब तपाईँहरूलाई पहिलो प्रश्न के सोध्न सक्छ भन्दाखेरि नेपाल विविधतामा एकता भएको देश हो भन्ने शीर्षकमा एक लेख लेख्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ प्रश्नले सोध्न सक्छ है त परीक्षामा। अब यसमा हामीले के लेख्न सक्नुपर्छ भने यसको उत्तरमा विशेष गरेर नेपाल विविधतामा एकता भएको देश हो, किनभने चाहिँ नेपाल विभिन्न जात जातिको साझा फुलबारी हो। आज वर्ण र जातको सङ्ख्या वृद्धि भइरहेको छ। नेपालमा रहेको वर्ण जातको वृद्धि भइरहेको छ। त्यसै गरी नेपालमा भौगोलिक अवस्था अनुसार विभिन्न जात जातिहरूको बसोबास रहेको छ। हिमाली भेगमा शेर्पा, भोटे, थकाली, जुम्लाली, मुगाली, खम्बा आदि जातिहरू बस्छन्। त्यस्तै गरी उनीहरूको आफ्नै भाषा, संस्कृति र वेशभूषा छ, जुन संस्कृति अन्य जातिको भन्दा फरक रहेको छ। उनीहरूको पोसाक, गरगहना, खानपिन, रहनसहन फरक छ। त्यस्तै पहाडमा बाहुन, छेत्री, नेवार, मगर, राई, लिम्बू, राउटे, जिरेल, तामाङ आदि जातिहरूको बसोबास रहेको छ। त्यस्तै जात अनुसारको भाषा, चाडपर्व, वेशभूषा पनि उनीहरूको फरक छ। त्यसै गरी अब तराई भेगमा, तराई क्षेत्रमा चाहिँ राजवंशी, सतार, पासी, हलखोर, मुसलमान, यादव, ब्राह्मण, पोदर आदि खालका जातिहरू बस्छन्। यिनीहरूको जात अनुसार भाषा, संस्कृति, रीतिरिवाज, रहनसहन फरक छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै जात अनुसारको संस्कार पनि फरक फरक रहेको छ। त्यस्तै नेपालमा हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, इसाई धर्म, जैन, क्रिस्चियन आदि धर्म मान्नेहरू मानिस पनि रहेका छन्। नेपाल यसरी विविधताले भरिपूर्ण अथवा भरिएको देश हो भनेर हामीले भन्नुपर्ने हुन्छ अथवा लेख्न सकिन्छ। तर नेपालमा भाषा, धर्म, जाति, संस्कृति, संसारको विषयमा कहिले झगडा भएको छैन र हुन पनि दिनु हुँदैन, त्यो कुरा पनि हामीले लेख्नुपर्छ है। र त्यस्तै अर्को भनेको चाडपर्व मनाउँदा सबै सहभागी बन्छन्, चासोका साथ अवलोकन गर्छन्, सबैले एक अर्काको धर्म, संस्कृति, रीतिरिवाजप्रति सम्मान दिन्छन्। त्यसै कारण नेपाललाई विविधतामा एकता भएको देश भनेर भनिएको हो। हाम्रो साझा देश नेपाल हो। हाम्रो साझा राष्ट्रिय देशमा चाहिँ साझा खालको राष्ट्रियता रहेको छ र हाम्रो साझा राष्ट्रियता भनेकै नेपाली हो। सबैले सामाजिक एकता, विविधतामा एकता, विकास र समृद्धि देख्नुपर्छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो कुरा पनि हामीले यसमा लेख्न सकिन्छ है। यसरी चाहिँ हाम्रो देशलाई चाहिँ विविधतामा एकता भएको देश भनेर हामीले भन्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको उत्तरमा। त्यस्तै अब तपाईँहरूलाई अर्को प्रश्न के सोध्न सक्छ यसमै भन्दाखेरि नेपालमा बहुसांस्कृतिकता र सामाजिक एकता बीचको अन्तर्सम्बन्धलाई पुष्टि गर्नुहोस् भनेर सोध्न सक्छ। यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो, 5 अङ्कको लागि, 5 मार्क्सको लागि आउन सक्ने महत्त्वपूर्ण प्रश्न हो। र अब यसमा हामीले के उत्तर लेख्न सकिन्छ भन्दाखेरि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो। यहाँ सबै आफ्नो संस्कृति रहेको छ। यहाँ सबैको आफ्नो संस्कृति रहेको छ। हिमाल, पहाड, तराई गरी मुख्य 3 भौगोलिक प्रदेशमा मानिसहरूको बसोबास रहेको छ। उनीहरूमा अथवा उनीहरूका आफ्नै क्षेत्रीय पहिचान र विशेषताहरू रहेका छन्। आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय पहिचानसहित राष्ट्रिय मूलधारमा समाहित हुनु आजको आवश्यकता रहेको छ। नेपालमा 100 भन्दा बढी
जात जातिहरू बस्दछन्। यहाँका मानिसहरू चाहिँ 100भन्दा बढी भाषाहरू प्रयोग गर्छन् र संवाद गर्छन्। र अर्को कुरा भनेको सबै जात अनुसार चाडपर्व र संस्कार पनि फरक छ। चिसो ठाउँमा बस्ने शेर्पाहरू र भोटेहरू बक्खु दोचा लगाउँछन् भने काठमाडौँका नेवार ज्यापुहरू दौरा सुरुवाल, पटुका, कोट, टोपी लगाउँछन्। नेवारहरूको चाहिँ हाकु पटासीको महत्त्व अलग्गै छ। किराँतहरूको पालन गीत र बाहुनहरूको बालन भजन गीतको भाका नै फरक छ। चण्डी नाच, सोरठी नाच, झिझिया नाच, घाटु नाच, पुलाकोटी नाच, भैरव नाच, हुड्केली नाच, सोकला नृत्य, कृष्ण चरित्र आदि नाच चाहिँ जातीय विशेषता अन्तर्गतका नाचहरू हुन्। लवाई खवाई, संस्कार आदि क्षेत्र तथा जाति अनुसार फरक फरक रहेको छ। यहाँ हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म यस्ता खालका धर्म मान्ने व्यक्तिहरू चाहिँ मिलेर बसेका छन्। कतै कतै मन्दिर छेउमा मस्जिद पनि छ र कतै गुम्बा र मन्दिर एकै ठाउँमा पनि रहेको छ। हिन्दूहरू बौद्ध मन्दिर जान्छन्, बौद्धहरू हिन्दू मन्दिर जान्छन्। बिहान मन्दिरबाट शङ्ख घण्टको आवाज आउँछ भने मस्जिदमा नमाज पढेको चाहिँ आवाज आउँछ। त्यसै गरी हातमा माला लिएर बौद्ध धर्मावलम्बीहरू बिहारमा घुम्न जाने गर्छन्। एकले अर्कोलाई चाहिँ सम्मान गर्ने, त्यसै गरी एक धर्मले अर्कोलाई चाहिँ सम्मान गर्ने र बराबरी मान्यता दिन्छन्। एउटा धर्मकोले अर्को धर्मकोलाई घृणा गर्दैनन्। कसैले अन्य जातिको वेशभूषा अथवा भाषा वा चाडपर्वको अपमान र हेला गर्दैनन्। सबैले आफ्नो चाडपर्व चाहिँ रमाइलो साथ मनाउँछन्। नेपालमा भिन्न भिन्न संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ, तर सबैमा सद्भाव, सहिष्णुता, सहानुभूति यस्तो खालको भाव रहेको छ। त्यसैले यहाँ सामाजिक एकता छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय पहिचानसहित राष्ट्रिय मूलधारमा समाहित हुनु आजको आवश्यकता रहेको छ र समयको माग पनि यही नै हो। त्यसैले राज्यले विभिन्न कानुन, नीति र कार्यक्रम सञ्चालन गरेर सबैको आफ्नो पहिचान सहितको समावेशीकरणको व्यवस्था मिलाई राष्ट्रिय एकता कायम गर्नुपर्छ र हालको सामाजिक एकतालाई अझ मजबुत बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को प्रश्न तपाईँहरूलाई सोध्न सक्ने अर्को प्रश्न भनेको बहुसांस्कृतिकता नै नेपाली पहिचान हो अथवा नेपालीको पहिचान हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधेको छ। बहुसांस्कृतिकता नै नेपालको पहिचान हो, धेरै संस्कृतिहरू हुनु नै नेपालको पहिचान हो, यो भनाइलाई हामीले पुष्टि गर्नुपर्ने छ। र अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि विशेष गरेर नेपाल बहुल जाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक सम्प्रदाय भएको देश हो। यसलाई अब चाहिँ हाम्रो यो जुन देशको पहिचान छ त्यसलाई चाहिँ हाम्रो राष्ट्रिय गानाले नै चाहिँ समाहित गरेको छ। नेपाल चाहिँ एकदम धेरै जनजाति, धेरै भाषाभाषी बोल्ने, धेरै संस्कृति, धेरै धर्म मान्ने त्यस्ता खालका चाहिँ मानिसहरू बसेको देश हो। अब यसलाई चाहिँ हाम्रो जुन राष्ट्रिय गाना छ हो त्यसले नै प्रष्ट पार्छ। अब त्यसमा सबै कुराहरू समेटिएको छ। जस्तै कि अब हाम्रो राष्ट्रिय गानामा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यसरी चाहिँ बहुल जाति, बहुल भाषी, धर्म, संस्कृतिको बारेमा हाम्रो राष्ट्रिय गानामा पनि भनिएको छ। धेरै जाति, भाषा, धर्म, संस्कृति चाहिँ एकदम विशाल छ, धेरै छ भनेर चाहिँ राष्ट्रिय गानाले पनि चाहिँ यसलाई पुष्टि गरेको छ।
त्यो कुरा हामीले लेख्नु पर्यो है त, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को के लेख्न सकिन्छ भन्दा मेचीदेखि महाकालीसम्म फैलिएको हाम्रो देशमा हिमाल, पहाड, तराई, उपत्यका, बेसी, टारहरू गरी विभिन्न भौगोलिक विविधता रहेको छ। यहाँ ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, मगर, राई, लिम्बू, ठकुरी, कुमाई, थारू, यादव, चौधरी, मुसलमान, छन्त्याल आदि बहुजातिहरूको बसोबास रहेको छ। विभिन्न जातको आफ्नै सांस्कृतिक पहिचान छ। समग्र संस्कृति नै नेपालको चाहिँ पहिचान बनेको छ। यसरी धेरै संस्कृतिहरू नै नेपालको पहिचान बनेको छ। भक्तपुरको गाई जात्रा, काठमाडौँको घोडे जात्रा, ललितपुरको भोटे जात्राले सबै दर्शक र पर्यटकहरूलाई लोभ्याउँछ। किराँतहरूको उधौली पर्व, त्यसमा बजाइने जुन झ्याली झ्याम्टा छ त्यसको स्वरले कतिलाई उत्साहित बनाएको छ। ब्राह्मणहरूले चाहिँ ईश्वर भक्तितिर मन लगाउँछन्। ब्राह्मणहरूको जुन बालन छ हो त्यसले चाहिँ ईश्वर भक्तितिर मन लगाउँछ। तराईको होलीमा मनाइने भिन्न भिन्न रङको उत्सवले एउटै रङ बनाउँछ। जुनसुकै जात वा रङको भए पनि सबैको साथ भए सुखमय रङ्गमय जिन्दगी बन्छ भन्ने होलीको सन्देश छ। त्यसै गरी हिमाली भेकमा मनाइने मणिरिम्दु, लोसार, बुद्ध जयन्ती, पहाडमा मनाइने दसैँ, तिहार, उभौली, गौरा, भैलो देउसी र तराई क्षेत्रमा मनाउने छठ, माघी आदिले चाहिँ विविधतामा एकता थपेका छन्। त्यसै गरी यी सबै नेपालका संस्कृतिहरू हुन्। विभिन्न क्षेत्रमा रहने जनजातिले आफ्नो मौलिक परम्परा, रीतिरिवाज, संस्कृति मिलाएर अनेकतामा एकता बनाएका छन्। विभिन्न जातको फुलबारीहरूको बगैँचा हो नेपाल। यही नै नेपालको पहिचान हो, संस्कृति हो, राष्ट्रिय एकताको पहिचान पनि हो भनेर हामीले यसरी चाहिँ लेख्न सक्छौँ। त्यसैले बहुसांस्कृतिकता नै नेपालको पहिचान हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भने तपाईँको समुदायमा भएका विविधताको सूची बनाई त्यहाँ भएको एकताको उदाहरण उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा विशेष गरेर मेरो समुदायमा अथवा हाम्रो समुदायमा बसोबास गरिरहेका जाति सम्प्रदायहरूका अथवा सम्प्रदायहरूमा ब्राह्मण, क्षेत्री, नेवार, राई, लिम्बू, मुसलमान, भोटे, यादव, हजाम, पोडे, थारू, धोबी, खड्गी, मारवाडी, कोइरी, लामा, सन्यासी, गिरी, कुसुन्डा, राउटे, धानुक, मण्डल, राजवंशी, चुनारा, कडरिया, गुरुङ, मगर आदि रहेका छन्। अब हाम्रो समुदायमा भएका धार्मिक स्थलहरू र स्थानहरू भनेको अब के छ भन्दाखेरि कृष्ण मन्दिर, शिव मन्दिर, काली मन्दिर, हनुमान मन्दिर, राम मन्दिर, नृसिंह मन्दिर, 2वटा मस्जिद, 5वटा चर्च, 3वटा गुम्बाहरू। यसरी चाहिँ तपाईँको समुदायमा के छ त्यही कुरालाई उल्लेख गर्ने। त्यस्तै अब हाम्रो समुदायमा मनाइने चाडपर्वहरू दसैँ, तिहार, गाई जात्रा, कृष्ण जात्रा, रोपाइँ जात्रा, माघे सङ्क्रान्ति, फागु पूर्णिमा, साउने सङ्क्रान्ति, तीज, सरस्वती पूजा, शिवरात्रि, कृष्ण अष्टमी, ईद, क्रिसमस, लोसार, उभौली, बुद्ध पूर्णिमा, जनै पूर्णिमा, चैते दसैँ हो। यस्ता खालका चाडपर्व मनाइन सक्छ है त। त्यस्तै हाम्रो समुदायका सांस्कृतिक झलकहरू भनेको अब के नाच नाचिन्छ, बालन नाच, ख्याली भजन, त्यसै गरी लोकदोरी गीत गाइन्छ, भैरवनाथ, कृष्ण चरित्र, कौरा चुट्का, घाँटु नाच, सालैजिउको भाका, झ्याउरे गीत, ठाडो भाका, रत्यौली, भजन कीर्तन हो। यस्तो खालको चाहिँ सांस्कृतिक पहिचान छ। अब एकतामा चाहिँ कसरी चाहिँ सबै बाँधिएका छन् अर्थात् एकताको उदाहरण दिँदाखेरि चाहिँ कसरी दिन सकिन्छ भन्दाखेरि हाम्रो समुदायमा मन्दिरकै छेउमा चर्च र गुम्बा रहेको छ। चर्चमा प्रार्थना गरिरहँदा मन्दिरमा शङ्ख घण्ट बज्छन्। हिन्दू धर्मावलम्बीहरूको प्रवचनमा इसाईहरू पनि गएर सुन्छन्। भगवत पूजाको प्रसादलाई सबैले बाँडीचुँडी खान्छन्। मुसलमानका मौलवीहरूले आफ्नो धर्मबारे मस्जिदमा प्रवचन दिन्छन्। त्यसै गरी कतै कतै विद्यालयमा चाहिँ सान्ता क्लाउज बनाएर कार्यक्रमहरू गर्छन् जुन चाहिँ क्रिसमस डेमा चाहिँ मनाइन्छ हो, त्यो गर्छन्। सबैको सहयोगमा शिवधुनी लगाउँछन्। हरेक धार्मिक कार्यक्रममा सबैको सहयोग लिन्छन्। कसैले
अरूको धर्म संस्कृतिमा बाधा पुर्याउँदैनन्। समाजमा हुने जात जातिहरूको न्वारान पास्नी व्रतबन्ध विवाह आदि संस्कारमा छिमेकीहरूलाई निमन्त्रणा गरिन्छ। मलामी जाँदा छिमेकीहरू चाहिँ जात हेर्दैनन्। छिमेकी सधैँ चाहिने हुनाले मर्दा पर्दा चाहिँ उनीहरूको साथ र सहयोग लिने चलन छ। यसैले हामी सबै मिलेर शान्तिपूर्वक आफ्नो पेसा व्यवसाय सञ्चालन गरी एक आपसमा सहानुभूति सद्भाव चाहिँ राखिरहेको छौँ। यसरी चाहिँ त्यहाँ एकता कायम भइरहेको छ भनेर तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब यो सँगसँगै हामीले यो पाठमा विशेष गरेर चाहिँ बहुसांस्कृतिक र सामाजिक एकता भन्ने जुन पाठ छ त्यसमा हामीले आज बहुसंस्कृतिको बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी क्षेत्रीय विविधता, क्षेत्रअनुसारको विविधता, धार्मिक विविधता, धर्मअनुसारको विविधता, फरकपना र सांस्कृतिक विविधता, संस्कृति अनुसारको चाहिँ फरकपनाको बारेमा आज हामीले चर्चा गऱ्यौँ विशेष गरेर। र यो पाठमा सोध्न सक्ने, तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको चाहिँ प्रश्न उत्तरहरू पनि हामीले बुझ्यौँ है त। र यति कुरा तपाईँहरूले याद गर्नुहोला। र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ। यदि केही कुराहरूमा तपाईँहरूलाई कन्फ्युजन भएको छ भने 9849595895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यही नम्बरमा हामीलाई भाइबर, वाट्सएप र टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला केही कन्फ्युजन भयो भने। र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूको लागि लिएर आइरहन्छौँ। र त्यो नछुटाइकन हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र साथसाथै एकदम ध्यानपूर्वक यसलाई अध्ययन गर्नुहोला। यस्तै खालका सबै भिडियोहरूलाई चाहिँ नछुटाइकन तपाईँहरूले पढ्नुहोला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। र तपाईँको समय शुभ रहोस्। र यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।